Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पार्टी एकता भएको डेढ वर्ष बितिसक्दा पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय विभागहरूको पूर्णता पाएका छैनन्। नेकपाले गत 31 साउनमा 32 वटा केन्द्रीय विभाग गठन गरे पनि प्रमुख र उपप्रमुखको सचिव र सदस्यहरू नियुक्ति नहुँदा विभागहरू अपुरै रहेका हुन्। नेकपाको नियमावलीमा 35 सदस्यीय विभाग गठन गर्ने व्यवस्था छ। विभागका प्रमुख र उपप्रमुखले तत्कालीन एमाले र माओवादीका आधारमा भागभण्ड गरेर सदस्यहरूको नाम केन्द्रीय सचिवालयमा सिफारिस गर्ने तयारी गरेका छन्। अधिकांश विभागका प्रमुख र उपप्रमुखले अध्यक्ष, वरिष्ठ नेता, महासचिव लगायतका नेताहरूसँग परामर्श गरेर सूची बनाएका छन्। ती सूचीसहितको प्रस्ताव पार्टीको केन्द्रीय सचिवालयले अनुमोदन गरेपछि मात्र विभागले पूर्णता पाउनेछ। प्रमुख र उपप्रमुखसहित एमाले पूर्व एमाले समूहबाट 20 र पूर्व माओवादी समूहबाट 15 जना रहने गरी सूची सिफारिस गर्न भनिएको विज्ञान तथा प्रविधि विभागका प्रमुख गणेश शाहले जानकारी दिए। दशैँ अघि नै सिफारिस भइसकेका नामावली सूचीमा समेत सचिवालयले निर्णय नगरेपछि अधिकांश विभाग सक्रिय हुन पाएका छैनन्। कतिपय विभागले सिफारिस पठाएका छन्। महासचिव विष्णु पौडेलले भने, अब हामी छिट्टै निर्णय गरेर विभागलाई पूर्णता दिने तयारीमा छौँ। सबै विभागमा सदस्यहरूको मनोनयन एकैपटक टुङ्ग्याउने तयारीका लागि महासचिव पौडेलले सबै विभागका प्रमुख र उपप्रमुखसँग समन्वय गरिरहेका छन्। 23 मङ्सिरमा बसेको केन्द्रीय सचिवालय बैठकले 7 दिनभित्र विभागमा राखिने सदस्यहरूको नाम महासचिव पौडेल मार्फत बुझाइसक्न प्रमुख र उपप्रमुखहरूलाई निर्देशन दिएका थियो। विभागका सदस्यहरूको नाम धमाधम सङ्कलन भएकाले आइतबारदेखि सुरु हुने स्थायी समिति बैठकबाटै सबै विभागलाई पूर्णता दिने गरी अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले गृहकार्य गरिरहेका छन्। नेकपामा 32 वटा केन्द्रीय विभाग छन्। पार्टी केन्द्रीय कमिटीलाई नीतिगत सुझाव दिने गरी नेकपाले अधिकांश राज्यका मन्त्रालयहरूसँग मेल खाने विभाग बनाएको छ। 35 सदस्यीय विभागमा अहिले प्रमुख र उपप्रमुख मात्रै तोकिएका छन्, जसअनुसार साबिक एमालेबाट 18 उपप्रमुख र 16 उपप्रमुख छन् भने माओवादीबाट 14 प्रमुख र 18 जना उपप्रमुख रहेका छन्। विदेश विभाग र स्कुल विभागमा प्रमुख बाहेक 2-2 जना उपप्रमुख तोकिएका छन्। हरेक विभागमा प्रमुख र उपप्रमुख बाहेक 33 जना सदस्य चयन हुने भनिएकाले केन्द्रीय सचिवालय विभागलाई पूर्णता दिन निर्णय गर्दा नेकपाका 1056 जनाले नयाँ जिम्मेवारी पाउनेछन्। अहिले विदेश विभाग, सङ्गठन विभाग, स्कुल विभाग, प्रचार विभाग, उद्योग वाणिज्य विभागले भने गतिविधि गरिरहेका छन्। स्थानीय तह विभागमा युवराज गेवाली प्रमुख छन् पूर्व एमालेबाट, उर्मिला अर्याल उपप्रमुख पूर्व माओवादीबाट। दशैँ अघि नै 31 जनाको नाम प्रमुख र उपप्रमुखले महासचिव मार्फत सचिवालयमा बुझाएका छन्, तर पारित हुन सकेको छैन। त्यस्तै खानेपानी तथा सरसफाई विभागमा बिना मगर पूर्व माओवादी प्रमुख, ममता गिरी उपप्रमुख एमालेबाट र साबिक एमालेबाट 20 र माओवादीबाट 15 जना राखेर विभाग बनाउने गरी प्रमुख र उपप्रमुखको छलफल गरिरहेका छन्। यस्तै विज्ञान तथा प्रविधि विज्ञानमा गणेश शाह प्रमुख, अरुण नेपाल उपप्रमुख र साबिक एमालेबाट 20 र माओवादीबाट 15 जना समेटेर विभाग बनाउने गरी सूची बनाइएको छ। त्यस्तै अर्थ तथा योजना विभागमा सुरेन्द्र पाण्डे प्रमुख रहेका छन्। डोर प्रसाद उपाध्याय उपप्रमुख रहेका छन्। पूर्व माओवादीबाट उपप्रमुख डोर प्रसाद उपाध्यायले पूर्व माओवादी समूहका 14 को नाम भने बुझाइसकेका छन्। त्यस्तै उद्योग तथा वाणिज्य विभागमा राजा गेवाली प्रमुखमा रहेकी छिन्। पूर्व एमालेबाट वामदेव छेत्री उपप्रमुख रहेका छन्। पूर्व माओवादीबाट विभागलाई पूर्व सदस्यहरूलाई बोलाएर प्रमुख र उपप्रमुखको छलफल गराएका छन्। त्यस्तै उपभोक्ता हित तथा आपूर्ति विभागमा मातृका यादव पूर्व प्रमुख रहेका छन्। पूर्व माओवादीबाट बलराम बासकोटा उपप्रमुख, पूर्व एमालेबाट महासचिवसँग समन्वय गरेर पूर्णता सूची तयार पारेपछि सचिवालयलाई बुझाउने उपप्रमुख बासकोटाले बताएका छन्। त्यस्तै कृषि तथा भूमि सुधार विभागमा चक्रपाणी खनाल प्रमुख रहेका छन्। हरि पराजुली उपप्रमुख रहेका छन्। उपप्रमुख पराजुलीका अनुसार पूर्व एमालेबाट 18 र माओवादीबाट 15 जना हुने गरी विभाग बनाउने गृहकार्य चलिरहेको छ। नीति अनुशासन प्रतिष्ठानमा झलनाथ खनाल संयोजक रहेका छन्। रामचन्द्र झा सहसंयोजक रहेका छन्। प्रतिष्ठानलाई पार्टीको थिङ्क ट्याङ्कका रूपमा व्यवस्थित गर्न नेकपाले तयारी गरेको छ। त्यस्तै जलस्रोत सिँचाइ तथा ऊर्जा विभागमा वर्षमान पुन अनन्त प्रमुख र परशु मेघी गुरुङ उपप्रमुख रहेका छन्। नीतिगत रूपमा योगदान गर्न सक्ने, आवश्यकता अनुसार पूर्व विभागका अनुभवीहरूलाई पनि राखेर सचिवालयमा सूची बनाउने तयारी गरेको छ। त्यस्तै निर्वाचन विभागमा प्रदीप ग्यावाली प्रमुख रहेका छन्। खिललाल देवकोटा उपप्रमुख, निर्वाचन आयोगसँगै सम्बन्धित काम विभागले गर्दै आए पनि पूर्णता दिने बारेमा ठोस क्रियाकारी भइ नसकेको उपप्रमुख खिललाल देवकोटाले जानकारी दिएका छन्। त्यस्तै न्याय कानुन तथा मानवाधिकार विभागमा रघुजी पन्त प्रमुख रहेका छन्। मुक्तिनारायण प्रधान उपप्रमुख रहेका छन्। प्रमुख र उपप्रमुख बीच आपसी सल्लाह भइरहे पनि सचिवालयमा पठाउने गरी सूची तय
नभइसकेको उपप्रमुख नारायण प्रधानले बताएका छन्। त्यस्तै पर्यटन प्रबन्धन तथा नागरिक उड्डयन विभागमा योगेश भट्टराई प्रमुख रहेका छन्। पासाङ शेर्पा उपप्रमुख विभागमा साबिक एमाले र माओवादीबाट 60-40 अनुपातमा सदस्य राख्ने गरी दुवैतर्फका नाम जम्मा गरेर सचिवालयमा नाम पठाइने उपप्रमुख पासाङ शेर्पाले बताएका छन्। त्यस्तै प्रचार तथा प्रकाशन विभागमा ज्ञानकाजी श्रेष्ठ प्रमुख र सूर्यबहादुर थापा उपप्रमुख रहेका छन्। प्रमुख र उपप्रमुखले एक पटक पटक विभाग गठनबारे छलफल भने गरेका छन्। त्यस्तै प्रादेशिक मामिला विभागमा घनश्याम भूषाल प्रमुख र परशुराम तामाङ उपप्रमुख रहेका छन्। उपप्रमुख परशुराम तामाङका अनुसार विभागमा पूर्व एमालेबाट 19 र माओवादी समूहबाट 16 सदस्य सहितका नामावली अन्तिम रूप दिने गरी गृह कार्य भइरहेको जनाएका छन्। त्यस्तै पार्टी स्कुल विभागमा ईश्वर पोखरेल प्रमुख, बेदुराम भूषाल उपप्रमुख र देवेन्द्र पौडेल उपप्रमुख रहेका छन्। विभाग विषय विज्ञान नेता, विभिन्न क्षेत्रका बुद्धिजीवी, सूचना प्रविधिका दक्ष व्यक्ति र विभाग व्यवस्थापनमा भूमिका खेल्न सक्ने व्यक्तिहरूलाई सदस्य सिफारिस गर्ने गरी मापदण्ड यसमा बनाइएको छ। त्यस्तै पुस्तकालय तथा अभिलेख विभागमा नारायण प्रसाद शर्मा प्रमुख, ज्ञान बहादुर भुजेल उपप्रमुख रहेका छन्। पूर्व माओवादीका तर्फबाट केही र पूर्व एमालेका तर्फबाट 17 सूची महासचिव विष्णु पौडेललाई बुझाइसकिएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागमा रघुवीर महासचिव प्रमुख र हरि अधिकारी उपप्रमुखमा चयन भएका थिए र विभाग प्रमुख र उपप्रमुखले एक पटक बैठक बसेपछि नेतृत्वले सल्लाह गरेर सदस्यहरू सिफारिस गर्ने सहमति भए पनि ठोस रूपमा काम भने अघि बढाउन सकेका छैनन्। त्यस्तै युवा तथा खेलकुद विभागमा टोपबहादुर रामाजी प्रमुख, ठाकुर गैरी उपप्रमुख र विभाग गठनको विधि प्रक्रिया र मापदण्ड कुनै निर्देशन नआएकोले कुनै गृह कार्य नभएको उपप्रमुख ठाकुर गरीले बताएका छन्। त्यस्तै राजकीय मामिला तथा सुशासन विभागमा रामबहादुर थापा बादल प्रमुख, गुरु बराल उपप्रमुख रहेका छन्। एकीकरणको भावना समेट्ने गरी सूची पठाउने एक सरो तरिकाको काम सकिएको उपप्रमुख गुरुङले बताएका छन्। त्यस्तै विदेश मामिला विभागमा माधव कुमार नेपाल प्रमुख, सुरेन्द्र कार्की उपप्रमुख, विष्णु रिजाल उपप्रमुख रहेका छन्। विभाग प्रमुख माधव कुमार नेपालको निर्देशन अनुसार साबिक एमएलए र माओवादी दुवैतर्फका विभागका सदस्यहरूको व्यक्तिगत विवरणसहितको रोस्टर तयार भएको छ। त्यस्तै सङ्गठन विभागमा वामदेव गौतम प्रमुख, जनार्दन शर्मा उपप्रमुख, अष्टलक्ष्मी साके, भानुभक्त ढकल, हरि अधिकारी विभागको सदस्यमा मनोनित भएका छन्। सङ्घीय संसदीय विभागमा सुभाष चन्द्र निवङ प्रमुख, देवप्रसाद गुरुङ उपप्रमुख। विभागले खासै गृह कार्य गरेको छैन। उपप्रमुख देव गुरुङले सचिवालयले नाम माग्ने बित्तिकै आवश्यक गृह कार्य गरेर सूची पठाइने बताएका छन्। सहरी विकास विभागमा लेखराज भट्ट प्रमुख, जगन्नाथ खतिवडा उपप्रमुख। प्रमुख लेखराज भट्टका अनुसार अध्यक्ष प्रचण्डको निर्देशन अनुसार साबिक एमालेबाट 19 र माओवादीबाट 16 राखेर सचिवालय सिफारिस गर्ने तयारी छ। त्यस्तै सामान्य प्रशासन विभागमा लालबाबु पण्डित प्रमुख, रेखा शर्मा उपप्रमुख। कुनै गृह कार्य भएको छैन। प्रमुख र उपप्रमुखको बैठक नै बस्न सकेको छैन। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या विभागमा राजेन्द्र पाण्डे प्रमुख रहेका छन्। अन्जना विसङ्खी उपप्रमुख पूर्व माओवादीबाट रहेका छन्। प्रमुख र उपप्रमुखले दुवै समूहको प्रतिनिधित्व हुने गरी प्रारम्भिक छलफल गरे पनि सूचीलाई अन्तिम रूप दिन भने अझै सकेका छैनन्।